ममा यस्तो छ बाटो डेन्जर रहेछ यार सोचे भन्दा लास्टै कमसे कम यो and today we are going to ChandragiriHills है guys आज 3 जना जाँदैछौँ हैन 3टा बाइकमा and म चाहिँ अहिले फर्स्टमा एक साथीलाई लिन जाँदैछु and currently I am at रातो पुल right now है अब कहाँनिर छ त ठ्याक्क पुल पारी बस्छु भने ए ल म ठ्याक्कै पुल पारी छु है यतापट्टि आएर ज्ञानेश्वर जाने बाटोतिर ल आइहाल उडेर बस्छु रहेछ नि म आराम now we are heading towards New Vancouver के छ त्यो लोकेस खोइ मोला कति ढिला गरे यार नसुते क्या म उठाइ त ढिलो ढिलो अरे भक्कन लिएर आछ आखेर उठेर केही नगरि आएछ मुख पनि नधोया हो क्या ह निन्द्रामा कुदे अरे केटा के छ लोकेस बोरो अनि आइस आउँछ भन्दा थाहा नै थिएन त अनएक्सपेक्टेड सरप्राइज राखे हो क्या अहिले भने हो के सरप्राइज राखे जस्तो छ ल जाउँ जाउँ लाग्दिम है तेल हाले तिमीले बाइकमा ओके अलराइट हामी सबैजना यहाँ जम्मा भइसक्यो एन्ड वी आर गोइङ नाउ है कति बजे आई गेस 9 बजे होला 9 बज्यो ओके द टाइम इज 8:45 राइट नाउ है अनि मौसमको कुरा गर्नु पर्दाखेरि मौसम अति नै एकदम दामी छ त्यस्तो पर्फेक्ट वेदर छ हैन आफ्नो टाइम पनि आइरहेछ तेल कहाँ हाल्ने तेल कहाँ हाल्ने मजा लिँदैछ गाडी निस्किनुको मजा यही हो क्या तपाईँ जहाँ जान्छ रोड खाली पाउनुहुन्छ मजा आयो मेरो हालिसकेको छ मिल्दैन यहाँबाट मिल्दैन र यता जानु यता यहाँबाट यता जानु मिल्दैन यता अगाडि गएर यसरी टर्न लिनुपर्छ अब कस्तो कुदेर गएर हेर्दैन अरे हर्न बजाइरहेको छु सिधै गइतिर त्यहाँ मलाई तेल हालिरहेको थियो तिमीहरू त्यहाँ तेल हाल्दाखेरि हामीले देखेन तिमीहरू कुद्यो दिपेश गयो सँगसँगै आइरहेको थियो मलाई कस्तो कुद्यो त ब्याग भिर न लोकेश ब्याग भिर न दुईटै हामीले त बोकियो नि मुला नि एउटामा मेरो पुरै सामानहरू छ क्या क्यामेरा एक्सेसरी उहरू छ क्या ट्राइपोडहरू छ होइन के कुदेको जस्तो लाग्थ्यो खै त्यो त देखे जस्तो लाग्यो जय कलङ्की माता चन्द्रगिरी के त्यो रोडबाट जाने त्यहीबाट हो रोड भन्नाले केबल कार चढ्न होइन क्या बाटोबाट त्यतैबाट हो र चन्द्रगिरी हजुर भन्नाले केबल कारबाट जाने होइन के अरे बाइकबाट जाने हो क्या यही बाटो
के हो यो क्रेन यहीँ राख्ने बाइक कस्तो गनाएको है मोबिल चुन्छ के यो कसको कस्तो छैन मेरो त आएको जो पड्केलाई के हुँदैन क्या यहाँ मोबिल चुन्छ कि यहाँ तल होइन धुवा आइरहेछ नि त यहाँ मोबिल चुन्छ क्या मुनि कहाँबाट चुहेको कहाँबाट चुन्छ ल कस्तो धुवा आएको यार यो त के होइन कस्तो हुन्छ ओइ मुला बनाऊ यो मुला बीच बाटोमा धोका त दिँदैन नि के हुँदैन म त्यही भएर कहाँबाट गनेर आयो भने त यहाँबाट बाहिर छ कस्तो धुवा आएको नि दसैँदेखि हो क्या यो कहाँ इन्जिनबाटै चुइन्छ जाने बाटोबाट लेफ्टतिर छौँ जोस् यतैबाट जाने हो भन्नुभयो होइन त्यो दाइले भन्दाखेरि केबल कार जाने बाटो त यही हो मलाई पनि थाहा थियो केबल कार चढ्नेबाट जाने तर यही बाटोबाटै बाइकबाट पनि जान्छ भन्ने रहेछ है ब्याडमिन्टन प्रतियोगिता रे ओके यहाँ के प्रोग्राम भइरहेछ त्यो ब्याडमिन्टनको अब हाम्रो यहाँ ब्रेकफास्ट भयो होइन चिया र ब्रेड अन्डा खायौँ अमलेट अनि अब हामी लाग्दैछौँ फेरि यो म्यान यो जस्ट इन्जोय द राइडहरू भने जस्तै होइन कस्तो रमाइलो वेदर चाहिँ अति नै दामी छ क्या आजको अति नै चिसो चिसो हल्का होइन घाम पनि लागेको छ त्यति साह्रो गरी पनि छैन धेरै जाडो पनि छैन ओ यहीँबाट हो यहीँबाट हो चितलाङ जाने यतैबाट हो दाइ हजुर बाटो बन्द गरेको छ हो जाम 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 अब यहाँ लेट्स सी कस्तो छ बाटो यतैबाट I think now the offroad it starts from here. अब यहाँबाट चाहिँ पुरै अफरोड छ चितलाङ जाने बाटो यतैबाट हो यदि तर बाटो कहिले खुला हुन्छ कहिले बन्द हुन्छ रे आज के बन्द होला कि खुला होला त्यही पुग्नुपर्छ के अरे बन्द भए पनि तपाईँको बाइक त छिर्न मिल्छ होला नि रिक्वेस्ट जान रिक्वेस्ट गरौँला बन्दै रहेछ भने पनि गाडी आइरहेको न अब यहाँबाट चाहिँ हाम्रो अफरोड जर्नी स्टार्ट हुन्छ है गाइज यहाँबाट चाहिँ पुरै अफरोड हो अब मेरो एब्जेटले चाहिँ कतिको मेरो भर्खरै चेन्ज गरे टायरले अब मेरो नयाँ टायरले पिचोटमा हिँड्नु सुन न पिचोटमा हिँड्नु पर्ने ठाउँमा यस्तो अफरोडमा हिँड्नु परेको छ यार बाटो अफरोड छ पुरै गाइस बिस्तारै है आउँदैन नि मेरो त ऐना लुज भावै गरे यार ओइ झर्लास है लोकेश झर्लास मुला कस्तो मेरो यो ऐना मिरर लुज भावै गरे के खुट्टा झार्यो है आइसक्यो खुट्टा झार्यो पुरै अफरोड छ है केटा अब बाइक रोड चाहिँ ओ माई गड भ्यू हो र भ्यू केटा हो गाइस भ्यू हेर माउन्टेन्सहरू हिमाल पनि दामी देखिरहेछ यस्तो सही देखिरहेछ तर यसमा चाहिँ कस्तो देखाएको छ मलाई थाहा छैन है क्यामेरामा यहाँ फोटोसुट गरियो हल्का हल्का माथि गएर फेरि खिच्ने ओके बस ल हिँड कस्तो सही डाँडा ओ डाँडा कस्तो खतरा क्या यो ओ कत्रो ढुङ्गा
बाइकको क्लच प्लेट जान्छ भन्दै साँच्चैकै जान्छ कि क्या हो यार यस्तो दामी भ्यू राम्रो देखाएको छ मेन कुरो आज वेदर यस्तो दामी छ होइन गाइस म त होइन भगवान्ले साथ दिनुभएको छ होइन आफू त जहाँ गए पनि जाम होइन भगवान्ले साथ दिनुहुन्छ त्यही ठुलो कुरा हो क्या सधैँभरि भगवान् हाम्रै साथमा हुन्छ पोजिटिभ थिङ्क गरेर अगाडि हिँड्नु बढौँ होइन अवश्य पनि आफ्नो लक्ष्यमा पुगिन्छ होइन एन्ड बाटो इज टु मच डेन्जरस है त्यस्तो साह्रो साँगुरो चाहिँ छैन अफरोड भए पनि त्यो बाटो चाहिँ साग्लो नै छ तर अफरोड चाहिँ पुरै अफरोड छ होइन दामी मजा आउँछ बाटो यस्तो बाटो कुदाउनु मलाई बाइक फेरि त्यो ढुङ्गा चाहिँ नहोस् होइन ढुङ्गा चाहिँ नहोस् अनि त्यो माटो मात्रै होस् क्या त्यसमा चाहिँ बाइक कुदाउन सही मजा आउँछ क्या पिचोडा भन्दा पनि त्यस्तोमा चाहिँ मजा आउँछ मलाई चाहिँ कुदाउनु है तिमी चाहिँ बस्या हिँडेर अघि पुरै अफरोड छ 2 गियरमा पनि तानेको छैन बाइकले 1 गियरमै लग्नु परिरहेको छ अब त्यो त 200cc पावरफुलै भयो कुदिरहेछ अनि मेरो चाहिँ अब 150 त्यही पनि डबल छ मेसमा पनि नयाँ टायर फेरेको मेरो टायर ढुट्टो हुने भयो क्या ढुट्टो हुने भयो ओ माई गड पुरै यत्रो ढुङ्गा छैन पुरै चिप्लिरहेको छ क्या टायर ओके अलराइट अब यहाँ हल्का फुल्का फोटोसुट गरेँ फेरि फोटो खिच्दै जाने हो केही छैन आरामले केही हतार छैन हो भ्यूहरू हेर्नुहोस् यहाँबाट यस्तो दामी देखिरहेको छ हामी यता तलबाट आयो भर्खरै स्कुटर एउटा डिओ आउँदैछ तलबाट डिओ पनि आइरहेछ क्या 2 जना आइरहेछन् कस्तो चिप्लो बाटो छ यार यहाँ त ल पुरै चिप्लो रहेछ क्या रेकर्ड गर न दिप लोकेसन यस्तोमा चाहिँ खिच्ने हो नि त मलाई पुरै यस्तो चिप्लो छ यार यहाँ गाइस बाटो ल ल ल ल पाङ्रा त पुरा यता उता गइरहेछ होइन आमामा यस्तो छ बाटो डेन्जर रहेछ यार सोच्या भन्दा लास्टै कमसेकम यो हिलो नभइदिए पनि सुक्खा भइदिए भने चाहिँ जसरी पनि जान्छ क्या बाइक Come guys, go! Lo, deep as. Woo! आएन केटाहरूको बाइक Hello guys, hello Lucas. Yo man. लास्टै चिप्लो छ यार बाटो आमामा टायरको हालत हेर भन्नु नयाँ टायर फेरेर लिएर आइछ यार नयाँ टायर भएर चाहिँ दामी भयो कस्तो चिप्लो भने है राइट यस्तो चिप्लो बाटो यार एकदम चिप्लो छ है गाइस बाटो चाहिँ पानी परेको बेलामा बर्खामा चाहिँ यहाँ कहिले पनि नआउनु है सकिँदैन किनकि बर्खामा चाहिँ आउनै सकिँदैन क्या कस्तो खतरा पहिरो गएको छ त्यहाँ लुकेट यहाँबाट पुरै ढुङ्गाहरू सब झरेको छ त्यहाँ तल हामी यो बाटो आएको भर्खर यताबाट यस्तो चिप्लो बाटो छ होइन यस्तो चिप्लो बाटो छ पानी अति नै पानी त परेको छैन बट रसाएर चिप्लो भएको छ क्या यहाँ टायर हेर्नु कस्तो भएको छ लुकेट द टायर्स हिलो निकाल्नको ओइ मलाई छिटायो क्या दिपेश तिम्रो यसको गोटी धेरै गइसक्यो नि त के अरे आइस ह्याड हेर्न आउ न यो पहिरो गएको तल यो पहिरो मलाई यहाँबाट पनि यो रोड पनि झऱ्यो भने त खतम भइगयो नि उताबाट आएको हामी यस्तरी है गाइस
हामी चाहिँ त्यो बाटो आएको यता अति नै चिप्लो छ गाह्रो छ ए यहाँ चाहिँ गाह्रो छ झरेरै जानु होइन लास्टै चिप्लो छ सजिलो छ सिङ्गल जानु अलिक हिलो छ यो यति चाहिँ यो टर्निङ मात्रै यो टर्निङ एकदम रिस्की छ है बिस्तारै जानु होला चिप्लो छ लास्टै हिलो लाग्यो एकछिन यहाँ रोकौँ न अलि राम्रो बाटो आएछ भन्न थाकेको अहिले चाहिँ होइन यताबाट चाहिँ चितलाङ हो होइन यताबाट चितलाङ हो यताबाट चन्द्रगिरी अब आइसक्यो थोरै छाडा ओ माउन्टेन बाइक साइक्लिङमा चाहिँ त्यस्तोमा झन् साइक्लिङ झन् मजा आउँछ होला है यो माउन्टेन बाइक लास्टै खतरा हुन्छ नि त यो साइकल कम दामी हुन्छ चलाउनु कस्तो मजा आउँछ होइन यो गइहाल्ने हो यात्रा छुटौँ अलराइट अब यहाँबाट चाहिँ बाइक उता लान नदिने रे अगाडि यहाँ भनेको छ नि सावधान निर्माण कार्य भइरहेको छ यसभन्दा अगाडि गाडी मोटरसाइकल साइकल लैजान निषेध गरिएको छ धन्यवाद थानकोट चन्द्रगिरी केबल कार ओके बाइक यहीँ पार गरिदिन्छौँ अब हामी यहाँबाट चाहिँ हिँड्दै जान्छौँ यहाँबाट जस थोरै छ 10-15 मिनट लाग्छ अरे होइन त्यति हो धेरै टाइम लाग्दैन वकिङ त्यहाँ यसरी बाटोबाट त्यहाँबाट आउँथ्यो अनि बाइकबाट जानु भएको भए चाहिँ कस्तो फिल भइरहेछ एकदम रमाइलो लागिरहेको छ बाटोमा चिप्लिँदै लड्दै बाइक गुडाउँदै भर्याङ चढ्दै बुटुङ टुङ चढ्ने हामी त जुङ्गा चाहिँ एक्चुअली यसो गरिदेऊ न त जुङ्गा 5 करोड थाक्यो बवाल आयो छिटो Hello. Welcome to Nepal. Welcome to ChandragiriHills. Actually, where are you from? Germany. Germany. Who? Nice to meet you. Nice to meet you too. Namaste. Nice day. Okay, namaste. धार्मिक महत्त्व ऐतिहासिक महत्त्व रे अब यो चाहिँ तपाईहरुले पढ्नु होला भिडियोमा पज गरेर किन म चाहिँ यहाँ पढ्ने टाइम भनेको हैन सिंहको एक हामी सबै एक हो भनेको युनिटीको हो के ह त्यता अनि मिडल यो वाला भने उसले यो उठा छैन नि त तिमीलाई यो उठा छ नि त यो भनेको इज मिन्स युनाइटेड वी आर मैले बुझे कि बीचको किन उठाएको बीचको मिन्स भने त नेगेटिभ हो नि त लोकेश कता उता हिँड न के अरे दिवेश उता नजाने ल मन्दिर घुम्यौँ होइन ओके मन्दिर घुम्यौँ अब यताबाट एक राउन्ड यसरी तल जाऊँ न त्यो के बच्चाहरू खेल्नु मन्दिर क्या ओके यो चाहिँ हाम्रो मेन मन्दिर भयो होइन यताबाट जान मिल्छ होला मिलिहाल्छ ल आउन केटाहरू ल यहाँ यस्तो दामी घाम लागिरहेछ होइन यहीँको यहीँ घाम लागिरहेछ तर त्यहीँको त्यहीँ चाहिँ फेरि त्यस्तो पुरा हुस्सु लागिरहेछ क्या यस्तो त्यहीँको त्यहीँ बादल लागिरहेछ यस्तो डेन्जर हुस्सु लागिरहेछ के के लोकेशलाई खेलाइदियो हुन्छ लोकेश खेल न यो तिमीलाई त दिन्छ हामीलाई चाहिँ गाली गर्दैन तिमीलाई चाहिँ दिन्छ लोकेशले चाहिँ दिन्छ साँच्ची हो ल हाम्रो चाहिँ सानो बच्चा यहाँबाट निस्किँदैछ ल बच्चा हो बच्चा यता यो पनि हाम्रो बच्चै हो त 5 रुपियाँ दिन्छु मलाई 10 रुपियाँ चाहियो यसको फोटो खिच ल स्कुल लास्टै भइरहेछ पानी पऱ्यो भने त बाटो अति चिप्लो हुन्छ यहाँबाट हामी झर्न सक्दैनौँ क्या बाइक लिएर जानै सक्दैन पानी पऱ्यो भने एकैछिनमा अहिले घाम लगाएर छैन एकैछिनमा बादल लगाएर पानी पर्ला अस्ति कालो निलो भइरहेको थियो अघि फेरि त्यस्तो भइरहेछ वेदर होइन अनि त्यही भएर अब चाहिँ हामी जान्छौँ क्या अब हामी झर्दैछौँ यो अघि यही बाटो त हो नि अघि गएको देख्नु भएको थियो होला तपाईँहरूले पनि होइन यही बाटो आएको थियौँ यही बाटो झर्दैछौँ अहिले अब झरेर तल बाइक राखेको त्यहाँबाट हिँड है कति गयो
रोक्या आइस नरोक न मुला ओइ तो डेन्जर छ यार बाबा मनाङसँगको त बाउ छ जस्तो लाग्छ यार यो बाटो त मलाई हाम्रो पनि खिच्दा टक्क यसरी आउने गरी This is the real adventure. यहाँ चाहिँ तान्दैन क्या लास्टै उस हामी नि नतानेर झरेर लिएर आयो हामी ल जाउँ जाउँ बाइक नचढे हो नचढे निम्तो ल जाउँ जाउँ आइसिन ब्रेक लाग्दैन लिएर आऊ दोस्त बाइक लिएर आऊ तिम्रो फेरि जाओस् न त फेरि जाओस् न त भने क्या डाक्टर गयो के त आगै बोला थियो खतरा See you in the next vlog भन्दै आजको ब्लग यहीँ गर्छु टिल देन बाई बाई